नमस्कार। यति बेला देशको राजनीति थप चलायमान भएको छ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक कु गरेको भन्नेहरू संवैधानिक इजलासले संसद पुनर्स्थापना गरेपछि प्रधानमन्त्री ओलीलाई हटाउने तयारीमा जुट्दै गर्दा अदालतले फेरि अर्को सरप्राइज दिएको छ। हिजो सत्तारूढ दलका रूपमा नेकपामा समाहित बनेका नेताहरू अहिले अदालतको फैसलाबाट माओवादी केन्द्र र एमालेका नेता बनेसँगै अबको राजनीति सत्ता समीकरण कसरी अघि बढ्ला भन्ने आम चासो सर्वत्र बढेको छ। नेताको झण्डा र झोला बोक्ने कार्यकर्ताहरू नै पछिल्लो राजनीतिक परिदृश्य देखेर वाक्क दिक्क बन्दै गर्दा आम नागरिकले नै भन्न थालेका छन्, जुन जोगी आए पनि कानै चिरेको, अर्थात् अहिलेको राजनीतिक नेतृत्वमा रहेका जोसुकै प्रधानमन्त्री बने पनि देश र जनताले केही पाउनेवाला छैनन्। हो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बनेका अनि वरिष्ठ र शीर्ष भनिएका नेताहरूको तथानाम गाली गलौज शिष्टता हराएको तुच्छ भाषाले राजनीति फटाहा स्वार्थीहरूको लाभको खेल जस्तो बनाएको छ। अझ अहिले त संसदमा तानातानको दौड सुरु भएको छ। म लोभी होइन भन्ने प्रधानमन्त्री ओली संवैधानिक कु गरेको पुष्टि हुँदा समेत पद जोगाउन दौडधुप गरिरहेका छन्। कहिले कङ्ग्रेस त कहिले जनता समाजवादी फकाउन भइरहेको दौडधुपले सार्थकता पाएको छैन। शान्ति प्रक्रिया पछिका प्राय सबै प्रधानमन्त्री बनाउन भूमिका खेलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दौडधुप पनि बाक्लिएको छ। उनी नेतृत्वमा उदय बनेर एमाले बाहेकको गठबन्धन बनाउनु पर्ने लबिङमा छन्, तर यो दौडधुपले पनि नतिजा दिएको छैन। सत्ता र शक्तिका लागि भइरहेको नेताहरूको हानताप हेर्दा लाग्छ यो बाहेक राजनीतिक अरू केही पनि होइन। सांसदहरू पनि उस्तै पार्टीमा शीर्ष नेताहरूको स्वार्थमा चित्त नबुझेका कुरा बोल्नै नसक्ने, गुटमा टाँसिएर लाभका लागि मरिहत्ते गर्ने अनि जनतालाई महँगीको मार, राहत र सहुलियत भन्दा असुविधा र शास्ति। पुनर्स्थापित संसदमा केही अमुक नेताहरूको स्वार्थ सिद्ध गर्ने फोहोरी खेल नहोस्। देश र जनताबाट अनुमोदन भएर आएकाहरूमा अलिकति भए पनि देश र जनताको चाहना भावना र आफूले गरेको चुनावी प्रतिबद्धताको ख्याल होस्, अन्यथा स्वार्थी र फटाहरू आफैले शिक्षित बनाएका मतदाताको विवेकबाट बाहिरिनेछन्। यसमा भने स्वार्थका लागि जे पनि गर्न तयार नेताहरू सच्चिनुपर्छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पशुपति क्षेत्र विकास कोष र पाशुपत क्षेत्रमा बढ्दै गरेको व्यथितिबारेको पहिलो श्रृङ्खलाको रिपोर्ट, फोहोर मैला व्यवस्थापनको अस्वस्थ प्रतिस्पर्धाले विस्तार भएका सडक नै दुर्गन्धित र डम्पिङ साइट बन्नु परेको स्थलगत वास्तविकताबारेको फलोअप रिपोर्ट र कैलालीमा नेकपा एमालेको कार्यालयमा नेम प्लेट राख्ने विषयमा ओली र नेपाल पक्षबीच भएको विवाद हुँदा
कुटाकुट बारेको सामग्रीसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई कार्यक्रममा हामी उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, पशुपतिनाथको अचल अचल सम्पत्तिको संरक्षण र उचित व्यवस्थापन नहुँदा गिद्धे नजर लगाउनेहरू बढ्न थालेका छन्। विगतका लिज सम्झौता पत्र हराएका छन् भने भाडामा लगाइएका जग्गा, जमिन र संरचनाको समेत समय सापेक्ष भाडा समायोजन हुन सकेको छैन। निकै सस्तोमा भाडा लगाएर व्यवसायी पोस्ने खेलमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कर्मचारी र राजनीतिक दलका नेताहरूको समेत संलग्नता हुने गरेको छ। गुरु योजना र लिज आउट सम्बन्धी कार्यविधि नै पास नगरी पशुपति क्षेत्र विकास कोषले पशुपति धर्मशाला, होटेल आनन्दलाई भाडामा लगाएर अर्को मनोमानी गरेको छ। वैधानिकता नै पुरा नगरी नेपाल भारत पशुपति धर्मशाला भाडामा लगाउन भएको खेलबारेको यो रिपोर्ट अब हेरौँ। भारतीय सहयोगमा पशुपति क्षेत्र विकास कोषको 19 रोपनी जग्गामा निर्माण भएको 3 तलाको 400 बेड रहेको पशुपति धर्मशालामा निजी कम्पनी बतास अर्गनाइजेसनले व्यापार गरिरहेको छ। 34 करोड रुपैयाँमा निर्माण भएको 400 बेड सहितको संरचना र जग्गामा बतास अर्गनाइजेसन अन्तर्गतको होटेल आनन्द प्रालीले व्यापार मात्रै गरिरहेको छैन, आफ्नो कर्पोरेट कार्यालय समेत धर्मशालामा सारेको छ। अझ उसले आफ्ना पुराना गाडीको सो केस धर्मशालामा नै बनाएको पाइएको छ। बतासको कर्पोरेट कार्यालय यसअघि काठमाडौँको गौरीधारामा थियो। पशुपति धर्मशाला र त्यहाँको जग्गा कौडीको भाउमा लिएको बतासले अहिले सम्झौता विपरीत व्यापारिक केन्द्र जस्तो गरी संरचना परिवर्तन गरेको छ। सम्झौतामा बतासले भवनभित्र एयर कन्डिसनर, इन्टरनेट, टेलिभिजन र पानी तताउने मेसिन राख्न सक्ने उल्लेख छ। तर कम्पनीले आफूखुसी व्यापारिक स्वार्थ पूर्तिका लागि संरचना तोडफोड गरी होटेलको रूप दिएको यो दृश्य हेरौँ। धर्मशाला लिजमा दिने कानुनी आधार नै तयार नगरी पशुपति क्षेत्र विकास कोषले बतासलाई लिजमा दिएको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले अहिलेसम्म लिज आउट सम्बन्धी कार्यविधि 2075 स्वीकृत नै गरेको छैन। तर कोषले 15 वर्षका लागि धर्मशाला बतासको जिम्मा लगाएको छ। भवन निर्माण सम्पन्न भएको 1 वर्षसम्म धर्मशाला सञ्चालन नै नगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बतास अर्गनाइजेसनलाई प्रिमियम क्याटेगोराइज एकोमोलेसन स्तरको होटेल सञ्चालनका लागि 15 वर्षको लिज सम्झौतामा हस्ताक्षर गरेका छन्। नेपाल भारत मैत्री पशुपति धर्मशाला लिज भाडा सम्बन्धी कार्यविधि 2075 अहिलेसम्म पशुपति क्षेत्र विकास कोष परिषदबाट स्वीकृत भएको छैन। र यो लिजआउट वा यसको कार्यविधि वा यससँग गरिने कामहरूको विषयमा तत्कालीन परिषद सदस्य परिषद जुन रूपमा रहेको थियो त्यहाँ निर्णय भएर गरिएका अवस्थाहरू छन् र लिजआउट चाहिँ पास नभइसकेको अवस्था मैले जानकारी गराउन चाहन्छु। लिजआउट पास भएर कामहरू हुनुपर्ने थियो, किन भए भन्ने कुराहरू श्रीमान सदस्य सचिवको तवरबाट भएका कुराहरू हुन् र त्यसलाई हामीले निराकरण गर्ने कोसिस गरिरहेका छौँ। त्यसलाई पशुपति क्षेत्रका जति पनि सब्दलहरू छन्, पार्टीहरू छन्, जग्गाहरू छन् र धर्मशालाहरू छन्, ती सबैका निमित्त एकीकृत एउटा लिजआउट कार्यविधि हामीले निर्माण गरेका छौँ र त्यो पास गर्नको लागि परिषद बस्न भ्याएको छैन। सम्भवतः परिषद बस्ने बित्तिकै त्यो लिजआउट पास हुनेछ र यस अगाडि भएका सम्पूर्ण जति पनि भाडासँग लगाइएका कार्यविधिहरू नबनिकन लगाइएका अवस्थितिहरूलाई त्यसले सम्बोधन गर्ने हाम्रो विश्वास छ। धर्मशालाको भवनमा अहिले बतास अर्गनाइजेसनको कर्पोरेट अफिसदेखि ट्राभल कम्पनी र लेखापढी फर्म समेत सञ्चालनमा छन्।
बतासकै मेन पावर कम्पनी पनि धर्मशालामै सारिएको छ। कम्पनीले 40वटा बेड रहेका ठुला हल रुमहरू पार्टेसन गरेको छ। ठुला रुमबाट भाडा कम उठ्ने भएपछि ठुला रुमलाई पनि साना कोठामा परिणत गरेको छ। अहिले त धर्मशाला व्यापारिक होटल नै बनेको छ। टाढा टाढाबाट आएका दर्शनार्थीको सहज वासस्थान बनाउन बनाइएको धर्मशाला एक रातको 3000 रुपियाँ कोठा भाडा लिने गरी होटल सञ्चालन भइरहेको छ। जुन संरचना निर्माण भएको थियो, जुन संरचना तत्कालीन समयमा चाहिँ भारत सरकार र नेपाल सरकार यसका संयुक्त रूपमा जुन प्रधानमन्त्रीहरूले हस्तान्तरण गर्नुभएको थियो, त्यतिखेर यो संरचना थिएन। यो संरचना यति बेला बतास ग्रुपले यो निर्माण गरिरहेको छ र यति बेला यो निजी क्षेत्रलाई हस्तान्तरण गरिएको छ र जुन यो सबै जुन संरचना तपाईँको बनिरहेको छ, यो संरचनामा हामी देख्न सक्छौँ सबै यो संरचना यसरी गैर कानुनी रूपमा यो सम्झौता विपरीत चाहिँ यो तपाईँको चाहिँ निर्माणको काम भइरहेको छ र हामी विशेष आग्रहमा यति बेला यो चाहिँ जुन सञ्चालनमा आइसकेको छ बतासको रूपमा लिएर र हामीले विशेष आग्रहमा चाहिँ यति बेला यो कार्यक्रम या यहाँको दृश्य छायाङ्कन गर्दै तपाईँहरूलाई देखाइरहेका छौँ र निकै जुन उद्देश्य थियो तत्कालीन समयमा, जुन आस्था थियो, जुन भरोसा थियो भारत सरकारले नेपाल सरकारलाई यो दिँदाखेरि चाहिँ भारतबाट आउने या अन्य मुलुकबाट आउने दर्शनार्थीलाई सहज रूपमा दर्शन गर्ने वातावरण मिलोस्, कम शुल्कमा बस्ने खाने व्यवस्था होस् भनेर यो धर्मशाला दिएको थियो। तर पशुपति क्षेत्र विकासको गैर जिम्मेवारीपनका कारण उसले चलाउन नसक्ने र ऊ चलाउन सक्षम नभएको भन्दै यो एउटा निजी व्यवसायको पोल्टामा यति बेला गएको छ र यहाँ यति बेला मनलाग्दो रूपमा संरचनाहरू निर्माण भइरहेको छ भने आफ्नो मनलाग्दो तवरले काम भइरहेको छ। होटलको नाम समेत, धर्मशालाको नाम समेत परिवर्तन गरिएको छ, होटल आनन्द भनेर राखिएको छ। यति मात्र होइन, मनलाग्दो रूपमा चाहिँ शुल्क निर्धारण गरिएको छ र यसरी एउटा धार्मिक आस्थासँग जोडेको या छिमेकी मुलुकले उपहार स्वरूप दिएको वस्तु यति बेला सरकारले या पशुपति क्षेत्र विकास कोषले सञ्चालन गर्न नसक्ने भन्दै निजी क्षेत्रको पोल्टामा हालिदिएको छ। योभन्दा विडम्बना, योभन्दा लाजमर्दो के हुन सक्छ? के भगवान पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीलाई, धर्मावलम्बीहरूलाई थोरै पैसामा उनीहरूलाई भगवान पशुपतिनाथको दर्शनपछि रात बस्नका लागि सहज रूपमा वातावरण मिल्छ भनेर संयुक्त रूपमा उद्घाटन गरी हस्तान्तरण गरिएको एउटा धर्मशाला समेत व्यवस्थापन गर्न नसक्ने पशुपति क्षेत्र विकास कोषको के काम? गम्भीर प्रश्न उब्जिएको छ। धर्मशालाको उद्देश्य एउटा, काम अर्कै। झन्डै 2 दशक अगाडि पशुपति विकास कोषको जग्गामा पशुपति दर्शनका लागि आउने गरिब र असहाय तीर्थयात्रीका लागि बास बस्नेदेखि खाना नास्ताका लागि समय सापेक्ष आधुनिक र सुविधा सम्पन्न धर्मशाला बनाउने योजना बनेको थियो। त्यही योजना अनुसार सन् 2010 सम्म आइपुग्दा धर्मशाला निर्माण गर्ने भन्दै 3 पटक शिलान्यास भयो, तर धर्मशाला बनेन। पशुपति विकास कोषले पटक पटक भारतीय दूतावासलाई धर्मशाला बनाइदिन आग्रह गर्यो। पछि 30 करोड रुपैयाँको लागतमा 3 तले भवन बनाउने विषयमा दूतावासले बजेट तथा डिजाइनमा सहमति दियो, तर सन् 2011 पछि 2014 सम्म धर्मशाला बनाउने विषय फेरि अलपत्र पर्यो। तर सन् 2014 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा उपहार स्वरूप धर्मशाला बनाउने उपहार स्वीकार गर्ने सहमति अनुसार नै धर्मशाला बन्यो। सन् 2014 मा मोदीको भ्रमणका समयमा 30 करोड रुपैयाँमा 4 करोड रुपैयाँ थपेर फर्निचर सहितको आधुनिक र सुविधा सम्पन्न धर्मशाला बनाउन सहयोग गर्ने र 2 करोडको रुपैयाँ बराबरको चन्दन दिने निर्णय गर्यो। सोही आधारमा मोदीको नेपाल भ्रमणका बेलामा 19 रोपनी जग्गामा बनाइने धर्मशालाको शिलान्यास भएको थियो। धर्मशाला निर्माण सम्पन्न भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा उद्घाटन समेत गरे।
पशुपतिनाथको मन्दिर दर्शनका लागि आउने गरिब तथा असहाय तीर्थालुका लागि भन्दै भारत सरकारको सहयोगमा बनाइएको पशुपति धर्मशालामा अहिले विवाह पार्टी चल्न थालेको छ। त्यति मात्रै होइन, धर्मशालामा अहिले बार सहितको रेस्टुराँ बनाउने काम पनि भइरहेको छ। धर्मशालामा 88वटा सुविधा सम्पन्न रूपमा 397वटा बेड समेत तयार गरिएको थियो। तर उद्देश्य एउटा राखेर भारतीय सहयोगमा निर्माण भएको धर्मशाला अहिले भने निजी कम्पनी बतास अर्गनाइजेसनले कमाउने थलो बनाएको छ। उद्घाटन भएको भोलिपल्ट नै सबै संरचना सहित तयार भएको धर्मशाला पशुपति विकास कोषले सञ्चालन गर्न सक्थ्यो। तर कोषले धर्मशाला सञ्चालन गर्ने कुनै तदारुकता देखाएन। बरु कोषले 2076 वैशाख 30 गते 15 वर्ष लिज सम्झौता गर्यो, त्यो पनि कौडीको भाउमा। त्यो हामी त्यसलाई निकाल्दैछौँ। उहाँहरूले जुन रूपमा प्राइभेट होटलको नाम राख्नु भएको छ त्यो हामी राख्न दिने छैनौँ। त्यो पशुपति धर्मशाला नै हो। धर्मशालाभन्दा इतर हुँदैन, नेपाल भारत मैत्री पशुपति धर्मशाला हो। धर्मशालाकै नाम त्यहाँ राख्नुपर्नेछ। उहाँहरूले होटल आनन्द राख्नु भएको छ भने त्यसलाई हामी निकाल्दैछौँ र कारबाही गर्दैछौँ। त्यो कारबाही प्रक्रियामा उहाँहरूलाई हामीले होटलबाट हटाउन पनि सक्नेछौँ। हामी त्यो पनि तयारी गरिरहेका छौँ, किनभने उहाँहरूले बिना अनुमति होटल आनन्द राखिरहनु भएको छ। त्यो नितान्त गलत हो। त्यो हामी प्रक्रियामा छौँ। यो शिवरात्रिले छोपिरहेको अवस्था छ। आफ्टर शिवरात्रि यसलाई हामी प्रक्रियामा लैजानेछौँ। पासपोर्ट क्षेत्र स्थित नेपाल भारत पशुपति मैत्री धर्मशालामा छौँ, जुन धर्मशाला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो नेपाल भ्रमणका क्रममा नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्दै उपहार स्वरूप यो धर्मशाला नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। र अहिले म यो धर्मशालामा उपस्थित छु। त्यस बखतमा यो धर्मशालालाई विशेष गरी भारत सरकारको सहयोगमा निर्माण भएको र भारत सरकारले विशेष गरी यो धर्मशाला नेपाल सरकार दिनुको मुख्य उद्देश्य भारत लगायत अन्य देशबाट आउने धर्मावलम्बीहरूलाई सहज रूपमा पशुपति क्षेत्र विकास कोषको दर्शनपछि आराम गर्न मिलोस्। सहज रूपमा आरामतावरले र एकदमै सस्तोमा त्यो उद्देश्यले बनाइएको यो धर्मशाला यति बेला व्यावसायिक घरानाको पोल्टामा गएको छ। हो, सरकारको लाचारीपन र पशुपति क्षेत्र विकास कोषको निरहीपनका कारण यति बेला पशुपति क्षेत्र विकास कोषको यो निरहिताले एउटा व्यावसायिक घरानाले यो धर्मशालामा होटल सञ्चालन गर्ने तयारी गरिरहेको छ र सुरुवात भइसकेको छ। धर्मशाला व्यावसायिक प्रयोजनका लागि दिने प्रक्रिया नै कानुन सम्मत छैन। धर्मशाला भाडामा लगाउने कार्यविधि पारित नै नहुँदै दिनुको अर्को कारण हो कौडीको भाउमा दिँदै सेटिङका भरमा झ्वाम पार्नु। 19 रोपनी जग्गा भएको ठाउँमा बनेको 3 तले भवन र भवनभित्र 400 बेड सहितको सबै संरचनाको वार्षिक भाडा 1 करोड रुपैयाँबाट सुरु भएको छ। प्रत्येक वर्ष 5% बढ्ने भाडा 15औं वर्षमा 2 करोड 8 लाख रुपैयाँ पुग्ने देखिन्छ। मासिक 3 तले भवनमा रहेको सबै संरचना र खाली जग्गाको भाडा मासिक 8,78,468 रुपैयाँ 17 पैसाका दरले पहिलो वर्षको भाडामा 1 करोड 5,41,618 रुपैयाँ तोकिएको छ। तर काठमाडौँ उपत्यकामा एउटा घर भाडामा दिने व्यक्तिले न्यूनतम वार्षिक 10% भाडा बढ्ने गरी सम्झौता गरेको हुन्छ। तर पशुपति धर्मशालाको भाडा भने अति नै न्यून राखेर पनि वार्षिक 5% मात्रै भाडा बढ्ने शर्त राखिएको छ। अर्को सम्झौतामा कोषको सहमति बिना बतासले संरचना तलमाथि गर्न नपाइने उल्लेख छ। बतासले अहिले आफूकुशी संरचना समेत भत्काउने तथा थप्ने काम गरिरहेको छ। बतासले लगानी विस्तार गर्न चाहेमा परिषदबाट प्रस्ताव स्वीकृत गरेर मात्रै काम गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तर अहिलेसम्म बतासले आफूकुशी संरचना बनाइरहेको छ। हिन्दूहरूको आस्थाको केन्द्र र भरोसा पशुपतिनाथ। नेपाल मात्रै होइन, भारतीय तीर्थयात्रु पनि पशुपति दर्शनका लागि नियमित आउने गर्छन्। टाढा टाढाबाट आस्थाको धरोहरमा आउँदा बस्न तथा खान कठिन नहोस् भन्दै भारतीय सरकारले बनाइदिएको धर्मशाला नै व्यापारिक केन्द्रलाई सुम्पिनु पक्कै पनि विडम्बना हो।
महाशिवरात्रि लगायतका महत्त्वपूर्ण पर्वमा पशुपतिनाथ दर्शनका लागि पुग्ने भक्तजनहरू धर्मशाला लिजमा दिँदा महँगो भाडा तिरेर होटेलमा बस्नुपर्ने बाध्यता छ। भक्तजनहरूको सहजताका लागि बनाइएको धर्मशाला के व्यापारिक केन्द्र बनाउन पाइन्छ? निजी कम्पनीलाई मालामाल बनाउन र कोषको आम्दानी बढाउने भन्दै भारत सरकारले उपहार नै दिएको धर्मशालालाई लिजमा लगाउनु पक्कै पनि जायज हुँदै होइन भन्न कुनै आइतबार कुर्नै पर्दैन। पहिलो धर्मशाला व्यावसायिक प्रयोजनका लागि दिने प्रक्रिया नै कानुन सम्मत छैन। अर्कोतर्फ 19 रोपनी जग्गा 3 तले भवन र भवनभित्र 400 बेड सहितको सबै संरचनाको वार्षिक भाडा 1 करोड रुपियाँ आउने गरी सम्झौता भएको छ। भाडा सम्झौता अघि बनाइएका थुप्रै संरचना तोडमोड गर्ने र नयाँ संरचना बनाउने लगायतको काम गरेको बतास ग्रुपले नेपाल भारत पशुपति धर्मशाला नाम नै फेरेको छ। यसरी शक्ति र पहुँचको आडमा सरकारी सम्पत्ति सस्तो भाडामा लगाएर व्यापारी पोस्ने खेल जो जसको जतिसुकै शक्तिशालीहरूको दबाव र प्रभाव भए पनि सच्चिनुपर्छ। हामी यसबारे थप फलोअप गर्दै जानेछौँ। अब आजको अर्को विषय, हामीले अस्तव्यस्त तरिकाले व्यवस्थापन हुँदै आएको काठमाडौँ उपत्यकाको फोहोर एकीकृत रूपमा व्यवस्थित तरिकाले व्यवस्थापन हुनुपर्छ भन्दै निरन्तर कार्यक्रम प्रसारण गर्दै आएका छौँ। हुन त फोहोर मैला व्यवस्थापनको दायित्व स्थानीय सरकारको हो, तर हाम्रा स्थानीय सरकार नागरिकप्रतिको आफ्नै जिम्मेवारीमा बेमतलबी बन्दा निजी क्षेत्रले फोहोरभित्र मोहर खोजिरहेका छन्। फोहोरमा मोहर खोज्ने खेल बढ्दै गर्दा खोला कोरिडोरमा राख्न थालिएको फोहोर र खुल्ला ठाउँको वर्गीकरण अनि छनौटले धेरैलाई असर पारेको छ। फोहोर सङ्कलन, वर्गीकरण, छनौट र व्यवस्थापन व्यवस्थित नहुँदा विस्तार भएका खोला कोरिडोरमा देखिएको फोहोरको अस्तव्यस्तताबारे हाम्रो टिमले तयार पारेको स्थलगत फलोअप रिपोर्ट अब हेरौँ। हामीले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको जिम्मेवारीबाट भाग्दै गरेका स्थानीय तह र फोहोरको संवेदनशीलतासँग खेलेर सेवाभन्दा नाफामुखी बन्दै गरेका फोहोर सङ्कलन तथा व्यवस्थापनमा सक्रिय निजी कम्पनीको गतिविधिबारे निरन्तर फलोअप गरिरहेका छौँ। उपत्यकावासीले सरकारलाई करसँगै निजी क्षेत्रलाई फोहोर व्यवस्थापन गरिदिए बापत मासिक करोडौँ तिर्दा समेत व्यवस्थित हुन नसकेको फोहोर सङ्कलन र वर्गीकरणको स्थलगत वास्तविकता आज देखाउँदैछौँ। सबैभन्दा पहिला हामी धोबी खोला कोरिडोर हुँदै मैतीदेवी नजिकको सेतु पुल पुग्नै लाग्दा देखिएको फोहोर मैलाको प्राथमिक चरणको भण्डारण र वर्गीकरणको यो अवस्था हेर्नुहोस्। फोहोर मैला व्यवस्थापन गर्नुपर्ने फोहोरमा मोहर खोजेर आफ्नो जीवन गुजारा चलाउनेहरू पनि जोखिममा छन् र सँगसँगै फोहोर राखिएको क्षेत्रको दुर्गन्धका कारण अरू जोखिम पनि छन्। 2-3 गाडी ल्याउनुहुन्छ अनि छानेर यो गाडी भर्ने अनि पठाइदिने, हल्का त्यो सामान कबाडी सामान छान्ने अनि पठाइदिने। त्यो अलि बन्द ठाउँमा गर्न पाए अलि सेफ हुन्थ्यो, अरूलाई अलि हुँदैन थियो जस्तो लाग्छ। अब के गर्नु त, ठाउँ नै दिँदैन सरकारले, नेपाल सरकारले ठाउँ नै, अब ठाउँ खोजेर बस्यो भने लखाडिहाल्छ। मेरो महिनामा 13,500। फोहोर मैलालाई वर्गीकरण गर्ने काम भइरहेको छ धोबी खोला कोरिडोरको एक छेउमा। बच्चालाई गाह्रो हुन्न, तपाईँहरूलाई चाहिँ यो दुर्गन्धले गाह्रो हुने त्यस्तो केही हुन्न? बानी भइसक्यो क्या, हामीलाई बानी भइसक्यो। यस्तै काम गरेर हिँड्या हो पहिला नि, अहिले नि गरिरहन्छ उता हो हामी। अनि आज घुम्न आयो क्या। कता गर्नुहुन्छ तपाईँले चाहिँ? उता प्लास्टिक छान्ने गर्छ अर्को ठाउँ। कति आउँछ त यो प्लास्टिक छानेर आम्दानी? हुन्छ महिनामा 20,000 जति। मेट्रो सिटी वेस्ट म्यानेजमेन्ट प्राली भन्ने संस्थाले यो फोहोर उठाइरहेको छ। केही गाडी 2-4वटा गाडीमा यहाँ फोहोर ल्याइन्छ र यहीँ फोहोर सडक पेटीमा फोहोरको गाडी राखेर त्यसबाट कबाडी सामान, प्लास्टिक, बोतल लगायतका केही सामानहरूलाई छानिसकेपछि यो सामान डम्पिङ साइडमा पठाउने काम गरिन्छ। स्वास्थ्य सावधानीमा भने त्यति धेरै ध्यान दिएको देखिँदैन, किनकि
फोहोरमा खेल्नु परिरहेको छ। हामीले हातमा पन्जा पनि देखेका छैनौँ। उहाँहरूसँग त्यस्तो पैताला खुट्टा ढाक्ने गरी त्यस्तो कुनै साधन पनि छैन। खुल्ला तरिकाले शरीरमा फोहोर मैलाबाट हुनसक्ने जोखिमसँग खेलेर उहाँहरूले यो फोहोरलाई वर्गीकरण गर्ने काम गरिरहनु भएको छ। यो भने एउटा गम्भीर विषय हो। श्रमलाई सम्मान गर्ने कल्चर विकास नहुँदा त्यति धेरै सम्मान पनि पाउँदैनन्। फोहोरमा काम गर्ने व्यक्तिहरूलाई अझै पनि नेपाली समाजले छिछि र दूर गरिरहेको छ। त्यति हुँदाहुँदै पनि ती सबै कुरालाई पचाएर काम गर्ने व्यक्तिहरूलाई स्वस्थ बनाउन, उनीहरूलाई सुरक्षित बनाउन आखिर यस्ता फोहोर मैला व्यवस्थापनका नाममा खुलेका सङ्घ संस्थाहरूले किन काम गर्दैनन्? यो भने गम्भीर विषय हो। अस्तव्यस्त तरिकाले भइरहेको काम र सार्वजनिक सडकको पेटीमा फोहोर राखिएको बारे हामीले यहाँका सञ्चालकसँग समेत जवाफ माग्यौँ। व्यवस्थित हुन चाहे पनि बाध्यता नहटेको भन्दै आएको यो जवाफ सुनौ। म एक्सन वेस्ट प्रणाली नै हो, सञ्जीव लामा मेरो नाम चाहिँ। हामी चाहिँ 10 नम्बर र 29 अनि 31 मा पनि केही क्षेत्र छ। हामीले 3टा वडामा काम गरिरहेको छौँ र अब हाम्रो कामको कुरा गर्नुहुन्छ भने हामी एकदमै यो जति पनि हामीले रोडमा यसरी काम गरिरहेको छौँ एकदमै बाध्यता हो, हाम्रो एकदमै बाध्यता हो। यो कुनै पनि रहरले गर्दा यसरी रोडमा तपाईँको पुल मुनि हरेक साथीभाइहरू देख्नुभयो होला होइन। काठमाडौँ क्षेत्रभित्र हामी मात्र होइन, धेरैवटा कम्पनीहरू छन्, दर्जनौँ कम्पनी छन्। तपाईँको यदि कम्पनी यो रहरले गर्दा यसरी बाटोमा यसरी पुल मुनि आएर काम गरेको होइन। अहिलेको अवस्था हेर्ने बेला हजुरले भने जस्तै हामी लिगल या इलिगल भन्ने कुरा पनि हामी एकदमै कन्फ्युजमा छौँ होइन। किनकि तपाईँको राज्यले हामीलाई तोक्न त तोक्या छन्, यो कम्पनीले यति वडा गर्ने र यहाँसम्म गर्ने भन्ने त तोक्या छन्। काठमाडौँ महानगर र वडा स्तरले हामीलाई तोक्या छन्। तर तोके तापनि कुनै बेला चाहिँ हामीलाई के लाग्छ भने हामीसँग यत्रो कर्मचारी छ, हामीले अहिले लगभग 47 जना स्टाफ छन्, हामीसँग 16-17वटा चाहिँ साधन छन्। भनिसकेपछि हाम्रो यो लगानी चाहिँ हामीले सुनिश्चित होला या नहोला भन्नेतिर पनि हामी डाउटमा छौँ। अर्को कुरा तपाईँको यो ग्लोबल टेन्डर भन्ने कुरा छन्, जुन ग्लोबल टेन्डरको कुराले गर्दा नि हामी एकदमै के हो त यो ग्लोबल टेन्डर। ग्लोबल आएपछि हामी चाहिँ प्राइभेट कम्पनी चाहिँ विगत हिजोको दिनमा राज्यले चाहिँ काम गर्न नसक्दा त हामीलाई नै गुहारेको हुन्, प्राइभेट सेक्टरले गर्नु पऱ्यो आउनुहोस् भनेको हुन् र हामीले त्यो दिनदेखि हामी अहिले लागि परेको नि हुन् होइन। हजुरले भन्नु भइहाल्यो हामी समाजसेवी पनि हुन्। यो समाजसेवी सँगसँगै यो चाहिँ एउटा बिजनेस व्यापार जस्तो पनि हो, यसलाई होइन भन्न मिल्दैन। हामीले ग्लोभ्सदेखि पन्जा मास्कदेखि तपाईँको बुटदेखि सबै कुरा दिन्छन्, तर उहाँहरूलाई एउटै कुरा के हुन्छ अरे भने सहज हुँदैन भन्छ काम गर्नलाई। हेर्नु चाहिँ मेन कुरा दिन्छ हामीले प्रत्येक हामीले 3-3 महिनामा हामी चेन्ज गरिदिन्छौँ। हामी ड्रेस र पन्जा यो बुट चाहिँ हामीले 3-3 महिना हामी चेन्ज गरिदिन्छौँ होइन। अब यसमा भनेको मास्क पन्जा भनेको हामीले अनिवार्य हो। अहिले तपाईँले देख्न सक्नुहुन्छ मेरो गाडीभित्र म मास्क र पन्जा अनिवार्य छ, यिनीहरूलाई म बिहानै दिन्छु, तर एकछिन लगाइदिने हो, त्यसपछि कहिले पनि लाउँदैन। यसपछि हामी पुग्यौँ रातो पुल क्षेत्रमा। यहाँ पनि सडकमै गाडी राखेर फोहोर मैलाको प्रारम्भिक व्यवस्थापन भइरहेको छ। सरकारको यो जग्गा जमिन सार्वजनिक बाटोमा आफ्नै जग्गा जमिन जस्तो सडकमा फोहोर फ्यालेर दिनरात यसको जुन मापदण्ड छ त्यसको पनि सामान्य ख्याल नगरिकन मनलाग्ने रूपमा कमाउ धन्दा चलाइरहेका छन्। होला केही कम्पनीले सामाजिक कामसहित केही नाफा गरेका होलान्, तर सबैको नियत ठिक छैन, अर्थात् अधिकांशको नियत कमाउने मात्रै देखिन्छ। अर्कातर्फ तपाईँहरूले याद गर्नुभएको होला फोहोर काठमाडौँमा उठ्दैछ भने कति अव्यवस्थित तरिकाले कति हतार फोहोरको गाडी आयो भने खाँदै गरेको भात छोडेर फ्याल्नुपर्छ। अर्थात् कम्पनीको दादागिरी, कम्पनीको मनमानी, कम्पनीहरूको लापरवाहीको पराकाष्ठ हो यो। हामी सबैलाई भनिरहेका छैनौँ, जसले गर्नुभएको छ उहाँहरूलाई लागिसक्यो दिमागमा पनि मनमा पनि, र सरकारको लाचारीपनका कारण सरकारको अनुगमन नियमन र स्थानीय सरकारले यसलाई व्यवस्थापन गर्न नसक्दाको परिणाम आज काठमाडौँ उपत्यकामा सरकारले बागमती, धोबी खोला, विष्णुमती, मनहोरा लगायतका खोला सरसफाइ अभियान गरिरहेको छ। तर त्यही खोलाका करिडोरमा यसरी फोहोर सङ्कलन हुन्छ, फोहोरको छनौट या फोहोरको प्रशोध, फोहोर छान्ने काम हुन्छ, फोहोरको वर्गीकरण गर्ने काम हुन्छ। र हेर्नुहोस् यसरी यो फ्यालेको दृश्य देखाउँछु, म यो दृश्य देखाउन आग्रह गर्छु। यो रसाएर खोलामा गएको छ।
कि एक दिन फोहोर उठेन भने कहाँ फालौँ कहाँ जाउँ के गरौँ यो भावनात्मक या मजबुरीमा जोडेर व्यापार गर्ने खेल बन्द गर्नुपर्छ र यसलाई व्यवस्थित गर्न सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्वयं कम्पनीहरू पनि सङ्गठित भएर जिम्मेवार हुन आवश्यक छ। यही कोरिडोर हुँदै हामी गोपीकृष्ण नजिकैको पुल क्षेत्रमा पुग्यौं। यहाँ पनि धमाधम घर घरको फोहोर ल्याएर भण्डारणसँगै वर्गीकरण भइरहेको थियो। यसरी अपमान सहँदै खुल्ला स्थानमा, अझ भनौँ सडकमा जोखिम मोलेर काम गर्ने सफाई मजदुर पनि आफूले गरेको कामबाट सन्तुष्ट थिएनन्। फोहोरमा खेलेर मोर खोजिदिनेहरूको आम्दानी पनि सन्तोषजनक थिएन र उनीहरूका गुनासाहरू यस्ता थिए। समाज सेवाको नाम बजाएर सेवा गरे जस्तो देखाएर कमाउन र रमाउन यो देशमा सजिलो रहेछ। त्यसैको एउटा उदाहरण जस्तो बनेको छ फोहोर मैला व्यवस्थापन। हामीले दृश्यमा पनि देख्न सक्छौँ, सार्वजनिक जग्गा सडकमा पुल पुलेसाको मुनि जथाभावी रूपमा फोहोर फ्यालेर छनौट गरेर यो फोहोर मैला व्यवस्थापन गरिएको छ। यसको नाममा आम उपभोक्ताले, हरेक नागरिकले घर घरबाट पैसा तिरेका छन्। आफूले उत्पादन गरेको फोहोर व्यवस्थापनका लागि लगानी भएको छ, तर सडकमा यसरी सेवाको भावनासँग खेलेर फोहोर मैला राख्ने, यसबाट धेरै व्यक्तिहरूलाई असर पुर्याउनेहरूमाथि के सरकारका निकायहरूले नियमन गर्नु पर्दैन? व्यवस्थापन त अब त्यही हो, जसले भेटायो त्यसले टिप्ने हिँड्ने। तलब कति छ तपाईँको? तलब त त्यही पाउनु भएन, केही छैन। अब यस्तो गरेर राखेको छ। अब आयो काम गर्ने मन लाग्यो हो, कर्मचारीहरू मन लागि छ। पानी पर्छ समय छैन। यहाँ मान्छेले एक दिन गाडी राख्दैन भने यहाँ चाहिँ एक टिपभन्दा बढी वास्ता पनि हुँदैन। कहाँदेखि आउँछ, कति बेला आउँछ थाहै हुँदैन। रातो ल्याएर यहाँ गाडी राख्नु पनि पुरै रोडले बाटो गर्ने बनाइदिए आउँछ, बाटो नै भर्ने हुन्छ। कतिपयलाई त जबरजस्ती कामबाट निकालेर सञ्चय कोष र उपदानको कानुनी सेवा सुविधाबाट समेत वञ्चित गराउने काम भएको छ। 6 वर्ष माथिसम्म काम गरेकाहरूलाई समेत स्थायी नगरेर फोहोर मैला उठाउने र व्यवस्थापन गर्ने निकायहरूले मनोमानी गरिरहेको तथ्य समेत बाहिरिएको छ। पूर्व कर्मचारीको यो गुनासो एकपटक सुनौ। नेपाल फुलबारी प्रदूषण नियन्त्रण केन्द्रबाट चाहिँ पीडित हुनुभएका, उहाँ ठगिएको छु म भन्नुभएको छ। के भएको छ हामी उहाँसँग बुझ्छौँ। मानबहादुर, तपाईँको नाम मानबहादुर होइन? मलाई त नाइके राखेको थियो नि, नाइके राखेँ। केटाले यताउति काम गराउनु थिएँ। एकैचोटि हत्तै निकाल्यो। हत्तै निकालेपछि अनि आएँ, 10 गते आएँ। 10 गते आएपछि अब यहाँ राजीनामा गर्नुपर्छ भनेर सीताले भन्यो। सीताले भनेपछि किन राजीनामा दिनु मैले भनेर भने। अब तपाईँले निकालिसकेको भन्यो। किन निकाल्ने, अब काम गरिराखेको सकिन्छ काम गर्छु, नसके भने निकाल्ने, म मेरो खुसीले निक्लिन्छु भने मैले सीताले भने। तपाईँ निक्लिनुहोस्, यहाँ राजीनामा गर्नु, म दिँदिनँ। मलाई चित्त बुझाउनु, 8 लाख छ भने 4 लाख दिनुहोस्, यति दिनुहुन्न भनेदेखि 3 लाख दिनुहोस्, म खुसी भएर म जान्छु। अनि देवराज सरले भन्नुभयो के भनेदेखि तपाईँले म कार्यक्रममा बोलाउँछु, त्यतिखेर विजय गरेर म पठाउँछु भनेर भन्नु। अब म कहाँ पुग्छु होइन, म त हुँदैन। अहिले चित्त बुझाउनु, अहिले नै कार्यक्रम गर्नु, अहिले नै विजय गर्नु। तपाईँको माग के हो? मेरो माग चाहिँ त्यही हो, केही पाउनु पर्यो रकम अनुदान बापत चाहिँ यत्रो वर्ष काम गरेको होइन। अरूतिर त म काम गर्न सक्दिनँ हो। अब 60 वर्ष पुग्यो, 60 वर्ष पुगेपछि त अब निकालेपछि त मलाई क्षतिपूर्ति दिनुपर्छ। 4 लाख दियोस्, 3 लाख दियोस्, चित्त बुझाएर म जान्छु, त्यही मेरो। अब हामीलाई पनि यही आश थियो, ठिकै छ बुवाले गर्नुहुन्छ र भविष्यमा हामी त काम गरेर खाए पनि बाबाको यसो झुपडी लाउने भयो भने त कमाएर त खुवाउन सकिन्छ नि भन्ने स्थिति हामीले बाबालाई छोडिदिउँ, केही भनिम् न। नत्र यस्तो उनीहरूले अहिले यो बेलामा निकालेर दुःख दिनु थियो, कष्ट दिनु थियो। अहिले मेरो ससुराले झाएको 3 हप्ता भइसक्यो। बिहान 4 बजी 5 बजी उठेर हिँड्नुहुन्छ है। बिचरा बुढो मान्छे यहाँ बसे गर्नुहुन्छ, साथीहरूले काम गरेको हेर्नुहुन्छ। न त उसलाई खानु छ न पिउनु छ, केही यहाँबाट निकालेर खाउँ त पैसा के गरी तिरौँ हो कि नै सर भन्नु त। अनि यति पीडित अवस्था छ अहिले। प्रतिनिधिमूलक आवाज हो यो र एउटा मूलभूत प्रश्न, 10-12 वर्षमा यस्तो काममा आफ्नो जीवन समर्पण गरेर काम गरेको नागरिकले के पायो त्यो कम्पनीबाट जाने बेलामा? आज 60 वर्ष भइसकेपछि कम्पनीले निकालेको छ, उहाँ धाउनु भएको छ, तर सुनवाई भएको छैन। हामी यसका विषयमा थप फलोअप पनि गर्नेछौँ र यसको सङ्घ जो फोहोर मैलाको सङ्घ छ, सङ्घसँग पनि के छ त प्रावधान
यसरी 10, 12, 15 वर्ष काम गरेका कर्मचारीलाई यदि छोड्दाखेरि सुविधाको प्रावधान के छ त्यो पनि बुझ्नेछौँ र निरन्तर रूपमा तपाईँहरूलाई काठमाडौँ उपत्यकाको फोहोरको वास्तविकता र फोहोरभित्र लुकेको कथा देखाउनेछौँ। फोहोरमा जोखिम मोलेर काम गर्नेहरूप्रति बढ्दै गरेको व्यवस्था, निजी क्षेत्रको मनमानी र स्थानीय तहको हेलचेक्राइ सचिएर फोहोर मैला व्यवस्थापनमा एकीकृत योजनासहितको राम्रो व्यवस्थापन नहुँदासम्म हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। केही फोहोर मैला व्यवस्थापनमा काम गर्ने व्यवसायीहरू ठिक पनि होलान्, तर फोहोर मैलाको भावनासँग खेलेर विधि प्रक्रिया मिच्ने, सडक्ने, आफ्नो सम्पत्ति जसरी कब्जा गर्ने प्रवृत्तिबाट धेरै व्यवसायी सचिनुपर्छ। स्थानीय तह फोहोर मैला व्यवस्थापनको जिम्मेवारीबाट भाग्ने अनि निजी क्षेत्र उपभोक्तासँगको सहमतिमा भन्दै कहिलेसम्म भद्रगोल पाराले फोहोर मैला सङ्कलन, वर्गीकरण र व्यवस्थापनमा जुट्ने, फोहोरभित्र लुकेको फोहोरी खेल र बदमासीमा संलग्नहरूको गतिविधिमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि कैलालीमा नेकपा एमालेको कार्यालयमा नेम प्लेट राख्ने विषयमा ओली र नेपाल पक्षबीच विवाद हुँदा भएको कुटपिटको बारेमा तयार पारिएको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोस्। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। यति बेला देशको राजनीति नयाँ मोडमा मोडिएको छ। 2/3 नजिकको कम्युनिस्ट पार्टी नेकपा चर्को आन्तरिक कलहसँगै अदालती फैसलाबाट एमाले र माओवादी केन्द्रकै रूपमा विभाजित भएका छन्। तत्कालीन नेकपामा देखिएको किचलो अहिले एमालेमा ओली र नेपाल समूहका रूपमा फेरि देखिन थालेको छ। कैलालीमा नेकपा एमालेको कार्यालयमा प्रदेश इन्चार्जका रूपमा ओली पक्षका लेखराज भट्ट वा नेपाल पक्षका भीम रावलको नेम प्लेट राख्ने विषयमा भएको विवादले नेता कार्यकर्ताको बीचमै कुटपिट भएको छ। हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काइदिएपछि राजनीतिक वृत्तमा एउटा अनौठो दृश्य देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै पुष्पकमल दाहाल प्रचण्डतिर लागेका माधव कुमार नेपाल समेत अब सोही निर्णयले एमाले नै भएका छन्। पार्टीमा गुट उपगुट देखिने कुनै नौलो त होइन, तर फेरि पनि छुट्टिएको समूहको मिलन हुँदैछ, तर सहज भने देखिँदैन। त्यो दृश्य देखिएको छ बुधबार धनगढीमा। नेकपा एमालेको सुदूरपश्चिम पार्टी कार्यालयमा बोर्ड र नेम प्लेट राख्ने विषयमा कार्यकर्ता बीच नै झडप भयो। नेकपा एमाले ओली पक्षका कार्यकर्ताले बुधबार 11:30 बजे प्रदेश कार्यालयमा नेकपाको बोर्ड हटाएर ओली पक्षले नेकपा एमालेको बोर्ड राख्न पुगे। तर 1 घण्टा अगाडि नै नेपाल पक्षका कार्यकर्ताले धनगढी उपमहानगरपालिका नम्बर 3 चटकपुरमा रहेको प्रदेश कार्यालयमा एमालेको बोर्ड राखेका रहेछन्। एमालेका सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाको नेतृत्वमा बोर्ड राख्न गएका नेता कार्यकर्ताले नेपाल पक्षले अघि राखेर गएको बोर्ड निकालेका थिए भने प्रदेश इन्चार्ज भीम रावलको कार्यकक्षको नेम प्लेट परिवर्तन गरेर लेखराज भट्टको नेम प्लेट टाँसे। प्रतिनिधि सभा विघटन हुनु अघि नेता भीम रावल नेकपाका प्रदेश इन्चार्ज थिए। प्रतिनिधि सभा विघटन भएर ओली र प्रचण्ड नेपाल गरी 2 समूह देखिएपछि ओलीले भीम रावललाई हटाएर लेखराज भट्टलाई प्रदेश इन्चार्ज तोकेका थिए। ओली पक्षले अहिलेका पार्टीका प्रदेश इन्चार्ज लेखराज भट्ट भएकाले उनको बोर्ड टाँसेको जनाएको छ। पार्टी कार्यालयमा लेखराज भट्टको बोर्ड टाँसेपछि कार्यालय छिरेका नेपाल पक्षका कार्यकर्ताले सो बोर्ड झिकेर तोडेपछि झडप भएको हो। एक पक्षले भीम रावल जिल्लावादका नारा लगाएका थिए भने अर्का पक्षले लेखराज भट्ट जिल्लावाद भन्दै नारा लगाएका थिए। केही बेरमा दुवै पक्षका कार्यकर्ता बीच हात हालाहाल भएको थियो।
सम्भावित झडप हुन सक्ने सङ्केत पाएपछि पार्टी कार्यालयमा सशस्त्र प्रहरी र नेपाल प्रहरी दिनभर तैनात भए। केही बेर झडप भए पनि नेपाल पक्षका कार्यकर्ता पार्टी कार्यालय छोडेर हिँडेका थिए। मङ्गलबार मात्रै नेकपा एमालेको जिल्ला पार्टी कार्यालयमा भने दुवै पक्षका कार्यकर्ताको सहभागितामा एमालेको बोर्ड टाँसिएको थियो। तर बुधबार प्रदेश इन्चार्जको बारेमा विवाद हुँदा झडप भएको हो। संसद विघटन भएपछि ओली पक्ष र पटना नेपाल पक्षले आफ्नो दाबी गरेपछि प्रदेश कार्यालय र जिल्ला कार्यालयमा कसैले जान नपाउने गरी प्रशासनले रोक लगाएको थियो। केन्द्रमा नेताहरू एमाले पार्टी आफ्नै र प्रधानमन्त्री ओलीको बचाङमा लाग्नुपर्ने भन्दै गर्दा जिल्ला तथा प्रदेशमा देखिएको यो विवादले एमालेमा झनै समस्या ल्याउने देखिन्छ। केन्द्रमा स्वार्थ मिलुन्जेल नेताहरूको सम्बन्ध ठिकठाक, भागबण्डा र स्वार्थ मिलेन मनमुटाव। शीर्ष नेताहरूको यस्तो गुटगत चरित्रको सिको गर्दै जिल्ला जिल्लामा नेता कार्यकर्ता भेट्नु पनि सामान्य जस्तै बनेको छ। हाम्रो राजनीतिमा अदालतको फैसलाबाट नेकपा विभाजन भएर माओवादी केन्द्र र एमाले पार्टी बिउतिएसँगै एमालेमा देखिएको गुटगत भिडन्त उचित होइन। नेता कार्यकर्ता लाभ र स्वार्थबाट सच्चिने कि? यसैका लागि हाम्रो खबरदारी। यी रेस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रभावमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।